The Wonderlands presents Chef Nepal, associated with Royal Thai Hospitality, Kaya Kitchen, Khalti, partnered with Nubble Bank, Wah Alaichi, Better Home Appliances, Viver, Robam, Nepal Foods, Makuse, Tranquility Spa, Casa, Gate College, T Fresho, KGH Hotels, Samaya Creations, and Universal Advertisement. Supported by Nepal Gas, Ghoriwala Mart, Delish Yogurt, Gourmet Vienna, Nespers, S-Mart, Javazza, La Casa Decor, Sattva Traders, Pomodoro. Endorsed by Nepal Tourism Board, World Association of Chefs Society, Chef Association of Nepal, Ray-Ban. अब पनि विदाउट वेस्टिङ एनी फर्दर टाइम हामी टेस्टिङ तिर लाग्नेछौ एन्ड आई एम गन लिभ आवर जजेस टु डु द टेस्टिङ एन्ड मेक द डिसिजन. यो हिमाली थाली भनेर बनाएको छु. त्यसमा चाहिँ मासी चामलमा चाहिँ अलैँचीको फ्लेभर दिएर राइस, अलैँची र मासी चामलको राइस, अनि यो च्याङ्राको मासुमा सरी च्याङ्रा थियो भेडा च्याङ्रा हेर्छु च्याङ्राको मासुमा मेसु तामा मिक्साएर मिक्स गरेर यो चाहिँ मैले पहिला मेरो एकजना साथीकोमा खाएको थिएँ यो डिस. त्यही भएर मैले त्यहीँबाट इन्सपायर भएर बनाएको. अनि यो नर्मल टिमुर र लसुनमा झानेको आलु, अनि त्यो टमाटर र टुसा, अनि फेरि त्यो तामाको जिरा र नुनसँगको अचार. वनबाट ल्याउने खाना भएकोले कारणले गर्दाखेरि लसुन र टिमुरले चाहिँ त्यहाँ भएको केही विषादीहरू छ भने त्यसलाई चाहिँ क्रस गर्छ भन्ने मान्यता छ. त्यो भएको हिसाबले चाहिँ मैले पनि सबैमा युज गरेछु. उसको लागि त्यसमा लसुन र टिमुर छ. लसुन र टिमुर छ हजुर. प्योर प्युरी पाउडरलाई या कुनै स्टार्चहरू या कुनै पाउडर त्यही मात्रै हो. स्टार्च दिने थिएन, त्यो केही पनि छैन, त्यही मात्रै पाउडर मात्रै हो. त्यसमा लसुन र टिमुर र नुन मात्र छ. हजुरसँग स्टार्च केही पनि थिएन? त्यो आलु स्टार्च थियो, तपाईँसँग पापरको पिठो थियो. पापरको पिठो थियो तर पनि त प्रयोग गर्न सक्नुहुन्थ्यो होइन? राइस पनि थियो. राइस पनि थियो, त्यो झन् ठिक हुन्थ्यो जस्तो लाग्यो. त्यही भएर ठिक छ. प्लिज यसमा हालेर खाने कि छुक्कै खाने? जसरी खाए पनि मिल्छ सर. हरेक प्रकारको जज गरेर खाना टेस्ट त हामीले धेरै गरेका हौँ तपाईँहरूको, र तपाईँहरू यहाँ आइपुग्दासम्म तपाईँहरूमा पनि एक्सपिरियन्स बढेको र हामीमा पनि बढेको लाग्छ मलाई. तर यो फुडले गर्दाखेरि अब म एउटा व्यावसायिक सेफ पनि हुँ. यो फुड तपाईँको प्रेजेन्ट गर्दाखेरि बजारमा मार्केटमा प्लेटहरू पनि तपाईँको चाहिँ आविष्कार हुनु पर्यो. सिस्नु र फापर हिमाली वेगको इन्ग्रिडियन्ट्स दिएर खाना बनाउने च्यालेन्ज एकदमै राम्रो प्रयास गर्नुभएको छ, तर टेक्निकको अलिकति कमी छ. तपाईँले टेस्ट गर्नुहुने जस्तो लाग्छ कि सो रोटी पनि अलिक गिलो भयो. त्यो फापर रोसमा अलिकति एक साइड त कमसेकम नाइस क्रिस्पी अलिकति हुनु पऱ्यो पाकेको जस्तो कि त्यो डोई डोई भयो. सिस्नुमा तपाईँले बिटरनेस भयो क्या. अनि मैले त भनिसकेँ होइन पहिल्यै स्टार्चको कमी हान्थेन, र त्यसै पनि सिस्नो खाने भन्ने बित्तिकै मान्छे डराउँछ, त पोल्छ भन्ने भावना हुन्छ. म इन्सपायर तपाईँले कोदोको रोटीमा जो कोदोको रोटीमा चाहिँ तपाईँले सिस्नो मिसाउनु छ इज इडेबल हुन्छ, मान्छेले सजिलैसँग खान सक्छ. तर डाइरेक्ट सिस्नो खाँदाखेरि त डराउँछ नि त्यो होइन. स्कुलमा पढ्दा पनि सिस्नो खाएको होला. अनि आज म फापरको रोटीबाट इन्सपायर भए पनि जस्तो तपाईँले पस्कनुहुन्थ्यो खाना मिठो हुनसक्छ, तर आज टप सिक्समा आउँदा आउँदै तपाईँको तपाईँ आफै सन्तुष्टि हुनुहुन्छ यो प्लेटिङदेखि लिएर खानाको मालन थाल्यो. तपाईँसँग त्यत्रो टाइम थियो, तपाईँ 5 मिनट पहिले तपाईँ सकिसक्नु थियो. आजको इन्ग्रिडियन्ट मेरोलाई एकदमै युनिक थियो, म डेली खाइरहने इन्ग्रिडियन्ट पनि होइन. सो आई हेभ ट्राइड माई बेस्ट. सो फर्स्टमा चाहिँ मैले सिस्नु र फापरको खोले बनाएको छु, जुनमा चाहिँ माथिबाट मैले चाहिँ फापरको पापड बनाएको छु. सेकेन्ड कोर्समा चाहिँ पोलेको आलु छ, यो यतापट्टि चाहिँ चाम्रे छ, यो चाहिँ अब अलिकति गिलो स्टाइलले बनाएको छ चाम्रे चाहिँ. तर चाम्रेमा चाहिँ मैले तामा र तुसा अनि अलिकति सिस्नु पनि युज गरेर त्यसलाई चाहिँ पकाएको छु. र त्यो पकाउँदाखेरि यो सुप र मेन कोर्स दुइटै पकाउँदाखेरि चाहिँ मैले
जुन च्याङ्राको हड्डी थियो त्यो हड्डीकै सुप बनाएको थिएँ मैले। त्यही सुपको पानी चाहिँ मैले दुइटैमा युज गरेको छु र मासुलाई चाहिँ मैले अलिकति ड्राई स्टाइलमा बनाएको छु किनभने यता सुप पनि छ भनेर, भात पनि अलिक गिल्ने नै छ। मासुलाई चाहिँ मैले अलैँचीको फ्लेभर दिएको छु, त्यसमा पनि मासुलाई पनि मैले टुसासँग पकाएको छु। आज हिमालयन स्पाइस र हिमालयन इन्ग्रिडियन्ट्सको च्यालेन्जमा, मिस्ट्री बास्केटको च्यालेन्जमा तपाईँले एकदमै राम्रो बनाउनु भएको छ। थट्स द आइडियाज होइन, एउटा सुप, एउटा ड्राई, एउटा सेमी ड्राई फ्लेभर्स होइन, एकदमै राम्रो गर्नुभएको छ। तपाईँ सायद टुसासँग त्यति फेमिलियर हुनु नै कि जस्तो लाग्थ्यो, काट्दाखेरि त्यसको टुसाको बाहिरको छिल्का हुन्छ, त्यो नछिलिकन तपाईँले काटिरहनु भएको थियो। अहिले त्यो झल्किन्छ पनि त्यहाँ हेर्नुहोस्, जस्तै सेफले पनि खाँदाखेरि त्यो निकालिरहनु थियो। एक्चुअली टुसामा त्यो हुँदैन, टुसा नियरली चबाउनु मिल्छ, तलको हार्ड छ भने त्यसलाई चाहिँ तपाईँले साइड सुपहरूमा कसैमा युज गर्न मिल्छ, त्यसलाई एउटा ध्यान दिनु। थोट एकदम राम्रो छ। सिद्धान्त हजुर, गाह्रो छ त, अब जित्नु छ, अगाडि बढ्नु छ, योसम्म आउनु पनि तपाईँ सफलता हो। यहाँसम्म कोही हामी आइसकेका छौँ भने पनि हामी सफल छौँ भनेर सम्झिनु पर्यो। यसले नै तपाईँको ऊर्जा जगाउने हो नि, माथि पुगेपछि त सकिहाल्यो, टुप्पामा पुग्छ होइन, तलैबाट त अझै बाँकी छ भन्ने हुन्छ नि त। हेर्नु त्यो खोले, तपाईँको खोले ठिक छ, तपाईँको अलिकति सल्टी छ तपाईँको, किनभने तपाईँको त्यो रेन्जमा खेलेको त्यो हेरेको हेर्दा चाहिँ योभन्दा 10 times माथि हुनुपर्ने तपाईँको फुडको प्रेजेन्ट त्यसरी आउनुपर्ने होइन। तर पनि यो यो यसको टेस्ट यो ठिक छ। अनि तपाईँको आलुलाई तपाईँले तपाईँको आलुलाई अझ तपाईँको चाहिँ पत्ला गरेर गर्नुभएको पनि अझ ब्युटी हुन्थ्यो, र खपिएर गर्नुभएको, पत्ला गरेर खपिएर राख्नुभएको पनि तपाईँको पछि खपिएर सर्भ गर्नुभएको भए अझ त्यसको प्रेजेन्ट देखिन्थ्यो। आज चाहिँ मैले शेर्पा स्ट्यु जो हिमालयन थिएम थियो हाम्रो, सो हिमालयमै खाने डिसहरू बनाएको छु। यो चाहिँ शेर्पा स्ट्यु हो, तर हाम्रोसँग पर्याप्त इन्ग्रिडियन्ट चाहिँ थिएन शेर्पा स्ट्युको लागि, तर हामीसँग जे जे इन्ग्रिडियन्ट छ त्यो हालेर चाहिँ मैले शेर्पा स्ट्यु बनाएको छु। यसमा भेडाको मासु, अनि हाम्रो ब्याम्बो मुना थियो नि, मुनावाला ब्याम्बो त्यो, अनि तामा, आलु, टोमेटो, अनि अरू कोरिएन्डर र जिराको धुलोहरू हालेर मैले बनाएको छु। अनि साइडमा चाहिँ मैले फापरको रोटी पनि दिएको छु। स्वादिलो खाना, मिठो टेस्टी छ, आलु पनि एकदम राम्रो छ, त्यसको त्यो टिम्बुर, लेमन, गार्लिकको त्यो छोप पनि एकदम मिठो, अनि टिम्बुरको स्वाद पनि एकदम राम्रो आइरहेछ। प्रब्लम कहाँ छ भने, यता आलु, यता पनि आलु है, दुइटै ठाउँमा आलु, अलिकति सोच्न चाहियो त्यसमा राइट। तपाईँसँग राइस थियो, राइस क्वान्टिटी बढाएर आलु नहाले पनि हुन्थ्यो। रोटी बनाउनु भयो तपाईँले, रोटीमा पनि अलिकति केही प्ले गर्न चाहियो त्यसमा, अलिकति सुपमा यो प्लेन हो, सो तपाईँले यो रोटीको पनि प्याज सते गरेर या केही, रोटी नेपालमा हराउँदै गइरहेछ, रोटी खाँदैन, राइस खाएर टन्नै मान्छे, किनभने त्यो रोटी ब्लाइन्ड हुन्छ कि, ए बोरिङ, रोटी खानु बोरिङ सम्झिन्छ। रोटीलाई हेल्दी हो, एकदम राम्रो कुरा, रोटी खाएर त्यसलाई इन्ट्रेस्टिङ बनाउनुपर्छ, अलिकति स्वादलाई जिब्रोलाई टक्क लाग्दैन। फेरि इनोभेसन यसमा केही अलिकति टेक्निकल कुराहरू देखिएन मेरो लागि है, सेफले त भनिसक्नु र मैले मैले आफै पनि बनाएको थिएँ होइन, तपाईँलाई हिमालयन शेर्पा फुडको जो मेरो टास्क थियो, रिकी कुर, रिल्दुक, अब त्यसमा पनि भेरिएसन हुनुहुन्थ्यो, बडा राम्रो। अनि तपाईँले यसमा हनी कहाँ युज गर्नुभएको छ? हनी चाहिँ मैले ब्याम्बोमा, ब्याम्बो मुनामा मैले क्यामलाइज, हनी क्यामलाइज ब्याम्बो बनाएर गार्निस गरेको छु। तर सफ्ट पार्ट हुनुपर्थ्यो क्या यसलाई, होइन जस्तै यो अब चबाउन मिल्दैन, खान मिल्दैन, खालि चुस्नु पऱ्यो,
त्यसलाई ध्यान दिनुपर्थ्यो। सुरुमा तपाईँ रेन्जमा कहाँ कहाँ जानु, रेन्जमा जाँदाखेरि तपाईँको त्यो जब त्यो बिजी इन्डस्ट्री हुन्छ नि, मिजा सकिएको बेलामा बिजी हुन्छ र फेरि पनि अर्डर आउँछ, टार्गेट सेलभन्दा बढी हुन्छ। त्यो बेलामा काम गरेको त्यो तरिका तपाईँले लसुनको दाना अटिया त हाल्नु पऱ्यो नि, फेरि जानुभएको थियो क्या तपाईँ। त्यो स्टार्ट एकदमै थियो त्यो आलु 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 रोटी सेफले भन्नुभएको थियो, त्यसले अलिकति सफलताको झन्डालाई डिस्टर्ब गर्ने हो कि। सो भर्खरै हाम्रो टेस्टिङ फर द एलिमिनेसन राउन्ड जुन चाहिँ मिस्ट्री बास्केटको च्यालेन्ज रहेको थियो त्यसको टेस्टिङ चाहिँ सकिसकेको छ। एन्ड देन आई वाज जस्ट अब्जर्भिङ हुन्छ नि, हाम्रो जजेसहरूले चाहिँ एकदम डिटेल्ड कमेन्ट्सहरू चाहिँ दिइरहनु भएको थियो, हजुरलाई फिडब्याक्सहरू चाहिँ दिइरहनु भएको थियो। हाम्रो सेफ सन्तोषले सिद्धान्तको टेक्निक्सहरूलाई चाहिँ एकदमै एप्रिसिएट गर्नुभएको छ भने हाम्रो सेफ लक्ष्मणले चाहिँ जोन मिल्सनको फ्लेभर्स अनि त्यो नेपालीपन कसरी आयो भनेर पनि एकदमै एप्रिसिएट गर्नुभएको थियो। एन्ड सिमिलरली हाम्रो सेफ गणेशले चाहिँ इङ्वाकोमा चाहिँ जसरी हामीले हिमालीपन खोजेको थियौँ त्यो क्वान्टिटीदेखि लिएर इभन इन द टेस्ट एन्ड द पोर्सन सबैमा चाहिँ त्यो दिन सक्नुभयो भन्नुभयो। सो यु all did a great great job in today's competition. I know it was one of the toughest challenge, but please let's hear it for all of you. So now that waharle alikati judge gari saknu bhayo, alikati tasting gari saknu bhayo, I would like to request hamro judges haru sabai lai javasa lounge ma garera gaera discuss garnu hola ani tespachi hamle results bhandinu hola. Thank you. Thank you. Chefs. Good luck. And now the moment we all have been waiting for. Who is going to make it to the top 6 of Chef Nepal and whose journey is going to end right here? Kasko chai sapna yahi samapta huncha ra ko chai agadi badhnu huncha ta? I know hamiharu sabai jana yo result lai ekdamai pratiksha gariraheka chhau. Result is already in my hands, but tyo bhanda agadi let's welcome our incredible judges. So yes, thank you for joining us. Aile bhane ekdamai tense mahol raheko cha hamro sets ma. I am pretty sure different emotions haru airaheko cha hola hamro elimination round ma hunu bhako contestants haru ma. I do have the results with me. Yeti bhanne I would like to request all three contestants who were in the elimination round to please come forward. Our audience have definitely made their guesses. Hamro judges harle afno judgement disaknu bhako cha. Ma sanga judgement mero hat ma cha. Ko aaja basnu huncha ra ko aaja ko yes Kaya kitchen bata farkinu parne huncha bhanera. Ingwa ji, I would actually like to congratulate you. You have made it to the top 6. Elimination round bata first safe hunu bhako cha Ingwa ji. Next we have John Milton and Siddhant. So now it is getting dicey, isn't it? So je bhaye pani, you know your colleagues better from the first round till now. Okay? So tapai harule afulai chinnu bhayo, you know the result, you can guess, you know, by watching other people dishes, how they cook, no? Hami bhanda pani judges bhanda pani pahila tapai harulai thaha chha ki ko jane wala chha kasto nai, you spend the time with them. We don't. Only we talk when we eat, when we judge, right? So tapaiharulai thaha chha ke banaune wala chha kasto, but this is not end. Okay, this is a great opportunity and you have done a very very good job till now. I don't know who will be staying here, who will be leaving today, but keep continuing. Ramro garnus, cooking garnus, passion halnus, ajha discover garnus, haina केही पनि एन्ड हुँदैन यहाँ है। यो सो मात्रै छोडेर जाँदा झन् तपाईँले यति एकदमै एप्रिसिएट गर्नु आफूलाई, यु सुड सेलिब्रेट इभन इफ युआर इन इफ युआर आउट। थ्याङ्क यू सेफ फर द्याट इन्क्रेडिबल मोटिभेसनल स्पिच। अब भने हामी जान्छौँ जनतर्फ। अडियन्स हजुरहरूलाई के लागिरहेको छ, जन सेफ हुनुहुन्छ कि हुँदैन? सो अनफोर्चुनेटली जन, आई एम सो सरी टु से दिस, बट
you did not make it to the top 6. I think you would be the life of this team. किनकि सबैलाई हसाएर मोटिभेट गरेर हैन दिदी यो गर्नु न हैन उ गरौँ न भनेर सबैलाई चाहिँ सँगै राखिदिनु भएको थियो. सो वी विल डेफिनेटली मिस यु एन्ड आई एम सो सॉरी दैट योर जर्नी हैज कम टू एन एंड. Good luck, John. Thank you so much. Good luck for your future. Thank you very much. You'll be incredible and have a very bright future ahead. John. Thank you. Thank you. I am so sorry. So yes, Siddhant, congratulations. You have made it to the top 6, which means I get more opportunities to keep you more tensed, I guess. You can go back to the station, please. अब म हाम्रो बाँकीको चारजना कन्टेस्टेन्ट्सलाई पनि हाम्रो काया किचनमा वेलकम गर्न चाहन्छु. So here we have our top 6 for Chef Nepal. Today is yet another day, yet another challenge awaits for you. We are still going to give you a challenge and you will still have to perform incredibly well. So next challenge ke tha bhanera chai hamlai Chef Santosh is going to let us know. Sabai bhanda pahile badhai cha tapai haru lai ra congratulations. Top 6 ma pugnu bhayo cha. Top 6 not a joke. Aba tapai haru bata हाम्रो अपेक्षा बढ्दै गइरहेछ. तपाईँहरूले यस्तो राम्रो राम्रो खाना टेक्निक टर्म्स देखाउनु भएछ हामीलाई. अझ हामी तपाईँहरूबाट फुडको लागि लोभी भइरहेछौँ कि अरू के अब के देख्न मिल्छ भनेर. आजको च्यालेन्जमा तपाईँहरूले कुनै पनि एनिमल प्रडक्ट युज गर्न पाउनुहुन्न, यानि कि आजको च्यालेन्ज भिगन च्यालेन्ज. इन अ पेन्ट्री यु ह्याभ कोकोनट मिल्क, अल काइन्ड अफ भेजिटेबल्स. अमेजिङ डिस आज भिगन, ब्युटिफुल, टेस्टी, नाइस, इनोभेटिभ बनाउनु होला. विस यु गुड लक. थ्याङ्क यू भेरी मच. Thank you, Chef. So, Chef, le bhakkari nai hamlai explain garnu bhayo ki aajako challenge ke cha ra hajur sabaile bujhnu bhayo bhanne aasha gardachu. Once again, I would like to inform you that you will have an open pantry today. Pantry ko access throughout the challenge huncha hajur sanga. So, that is one benefit you will be getting. Euta alikati difficult banacho bhane alikati sajilo pani banaideko chha hamle hajur ko lagi. Pantry ko access paunu huncha ra you will have total of 45 minutes of cooking time. Before the task, I have yet another surprise for you. We have a very special guest joining us today. Let's welcome Mr. Rupesh Shrestha, the Cluster Director of Learning and Development, Solti Kathmandu. Congratulations. Chef, congratulations, Chef. Great. Namaste. Thank you so much for gracing us with your presence. Also, valuable time nikalera chai hamro set ma aidinu bhako cha. Hamro contestants harulai aaja observe garna paunu huncha, motivate garne. Pakkai pani I can already see few smiles among the contestants. The nazuko presence le aisakeko cha. So thank you so much for that. Them passionately hamro contestants harule chai aaja khana banaunu huncha bhanne aasha gareko chu maile. I know that we have given you quite a lot of surprises today. As elimination dekhi lera, task dekhi lera, surprise guest dekhi lera, teenta surprises bhayeko cha. Ani hamisanga arko euta surprise baki cha before we get the task started. Ani tyo surprise hamlai bhannu hunecha hamro chef Santosh le. As you know, I am a brand ambassador for क्याम्पेन कल वा अलैँची. त वा अलैँचीले के गर्छ, अलैँचीलाई प्रमोट गर्छ लार्ज कार्डमम. अलैँची नेपालमा खपत हुनु पऱ्यो र नेपाली खानामा प्रयोग हुनु पऱ्यो भनेर वा अलैँचीको मोटो छ. त्यसैको अन्तर्गत तपाईँहरूले आजको खानामा अलैँची युज गर्नुहोला. एज अ नेपाली प्रडक्ट, प्राउड प्रडक्ट, हाम्रो नेपालमा हुने प्रडक्ट स्पाइस, नेपालीहरूको नेपाली शेफहरूको दायित्व. That's all. So I think त्यही अनुसार I hope that you guys are also happy making food with alaichi. So that was our final surprise. So are you guys ready to finally begin with the task? 5,
4, 3, 2, 1. Your time starts now. Final few seconds remaining, guys. Countdown suru huna laisakeko cha. 3, 2, 1, and stop. Please step behind from your counter. Sabai jana, please stop gardinos. Counter ko pachadi gaidichu. Congratulations. Hamro vegan challenge complete bhayeko cha. You guys did an incredible job. Congratulations to all of you. Sabaile plating bhaisaknu bhako cha. Aba hami badhne chhau tasting tarfa. अब भने पालो छ जजमेन्ट र त्योभन्दा अगाडि टेस्टिङको सो अब म खानाको पारखीहरूलाई स्टेज छोडेर जाँदैछु उहाँहरूले आफ्नो टेस्टिङ गर्नुहुन्छ र जजमेन्ट दिनुहुनेछ विकेश आउनुहोस् प्लिज आजको हाम्रो भेगन डिसमा चाहिँ अब मैले म्याक्सिमम चाहिँ कुन चाहिँ फुडबाट चाहिँ हाम्रो प्रोटिनहरू इन्क्रिज गर्न सक्छ भनेर चाहिँ बिनकटलाई चाहिँ हाम्रो टोफुलाई चाहिँ स्मोक गरेर छ अलैँचीले अनि त्यसको तल वेस्टमा चाहिँ हाम्रो मुस्यावाला जुन चाहिँ भटमासको ग्रिन हाम्रो सोयाबिन हुन्छ त्यसकोलाई चाहिँ ब्लान्च गरेर त्यसलाई चाहिँ पेस्ट बनाएको छ जुन चाहिँ ट्रेडिसनल नेवार स्टाइलमा हाम्रो फ्लेभर गरेर चाहिँ त्यसलाई चाहिँ पेस्टको रूपमा चाहिँ हामीले प्रिपेयर गरेको छ र हाम्रो टोफुलाई चाहिँ हाम्रो एक प्लान्टले चाहिँ फ्लेभर गरेर कभर गरेर चाहिँ त्यसलाई स्मोक गरेको छ अनि साइडमा चाहिँ हामीले गुन्द्रुकको डस्ट बनाएर त्यसलाई चाहिँ डस्टिङ गरेको छ जुनले चाहिँ गुन्द्रुकको एसेन्स हाम्रो फुडमा दिन्छ भने यो के को पेस्ट भन्नुभएछ यो मुस्यावाला भनेपछि भटमासको हरियो भटमासको वाला गरेर त्यसको चाहिँ पेस्ट बनाएको तपाईँको त्यो नोट्सहरू त्यो फ्लेक्सी सिडको प्लस त्यो ओइल त्यो इनोभेटिभ त्यो ब्युटिफुल तपाईँको अभर्जिनको स्पाइस होइन पिरो पनि र त्यो भिगन यति टेस्टी हुनसक्छ रियली रियली नाइस त्यो गुन्द्रुकको पाउडर टप सिक्सको फुड है मैले जुन खालको भेजिटेरियन फुड भिगनमा आज मैले जुन पाएँ
Perfect. हजुरले यो डस गर्दाखेरि गुन्द्रुकलाई डस गर्दाखेरि कसरी हल्का रोस्ट गर्नु हो कि हल्का रोस्ट गरेर पाउडर बनाएको थिएँ अनि पाउडर बनाइसकेपछि यसलाई चाहिँ स्ट्रेनरले चाहिँ यसमा डस गरेको जुन चाहिँ त्यसको साउरनेसले हाम्रो तलको मुसियाको चाहिँ जुन माइल्डनेसलाई चाहिँ साउर फ्लेभर दिने भएर चाहिँ त्यसरी डस गरेको वान साइड त्यसको लागि अर्को साइड प्लेनको टेस्ट गर्नको लागि बोथ साइडलाई चाहिँ रेडी गरेको टमेटो पनि युज गर्नु गुड थ्याङ्क यू मैले विकेशजीलाई चाहिँ एज अ सेफ फलो गरिरहेकै थिएँ सो आज मौका पाएछ एन्ड आई वाज लुकिङ एट यु वेन युआर रियली कुकिङ द फुड होइन एन्ड इट वाज रियली लुकिङ प्यासनेट के त्यो तपाईँले हेरिराख्दा त्यसमा पनि गुन्द्रुक भन्नुभयो त्यो तपाईँले एउटा के को पाउडर होइन गुन्द्रुकको पाउडर एन्ड रियली टच मे सो आई विल जस्ट टेस्ट एन्ड गिभ यु आइडिया एउटा के कुरा भन्नु मन लाग्यो भने अघि सेफले भनिसक्नु भएको थियो होइन यु रियली स्टार्टेड वेल जस्तै गुड बिगिनिङ इज हाफ डन भने जस्तै किन सेफले सुरुवात राम्रो गर्ने बित्तिकै त्यहाँ समथिङ समथिङ सिक्रेट छ भन्ने बुझिसक्यो यु बिगिन विथ एन्ड इन माइन्ड भन्छ क्या सो तपाईँले यो पहिल्यै सृजना गरिसक्नुभयो यहाँ बनाउने भनेको सेकेन्ड थर्ड हो पहिला त्यहाँ माइन्डमा आउनु पऱ्यो जुन कुरा तपाईँले त्यो अलरेडी क्लियर पिक्चर राख्नु भएको थियो र तपाईँले जुन तरिकाले बनाउनु भएको त्यो ब्लेन्ड अफ थिङ्स जुन लोकल अथेन्टिक फुड हो गुन्द्रुक तपाईँले मुसियावालाको भनेको नेवारीमा चाहिँ भटमा साधेको सो यु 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 ब्रट द्याट टोन कि द टर्म टर्मिनोलोजी छ नि एउटा सेफ नेपालको अथेन्टिक जसले एउटा सेफ नेपाललाई चाहिँ जीवन्त दिन्छ सो आई थिङ्क आई रियली लाइक एन द फुड माउथ वाटरिङ फ्यान्टास्टिक अल द बेस्ट गुड लक इट्स रियली नाइस आज चाहिँ अब भेगन च्यालेन्ज भएको कारणले मैले एउटा भेगन डिस बनाएको छु जुनमा चाहिँ मैले कोकोनट मिल्क युज गरेर एउटा सुजीको हलुवा नट्सहरू हालेर सुजीको हलुवा बनाएको छु अनि यो तेल के को हजुर यो चाहिँ गार्लिक ओइल गार्लिक चिल्ली ओइल अनि यो क्रिस्प क्रिस्प चाहिँ हाम्रो यहाँको स्पिनेच के स्पिनेच ए स्पिनचको नाइस सर द कम्बिनेसन मेरो लागि पनि नयाँ हो स्विट्स एन्ड कलिफ्लावर साँधेको भटमा सेस्मी लन्चको बेलामा खायो भने आई थिङ्क इज भेरी भेरी गुड टप सिक्सको प्रतिस्पर्धामा हुनुहुन्छ यस्तो आँखाले हेर्दा प्रेजेन्ट होस् न भन्ने खालको तपाईँले जुन त्यो रेन्जमा खेल्दाखेरि त्योभन्दा बढी गर्ने खालको देखिन्थ्यो त्यसै ठिक छ तर अझै गर्न सक्नुहुन्थ्यो किनभने तपाईँ धेरै हिम्मत भएको मान्छे हो कसरी उतिखेरको उतिखेर कसरी थोट गर्नु सोच्नु कसरी तपाईँको नयाँ थोट जहिले पनि हुन्छ केही न केही क्रिएसन गरेर ल्याउँछ कम्बिनेसन गर्नुहुन्छ स्पाइसहरूको स्विटनेस सावरहरूको सबैको हेर्नु तर यो टप सिक्सको पढामा आएर पहिला जति तपाईँका त्यो गार्निसिङहरूकोदेखि लिएर हरेक चिजको प्रेजेन्टेसन जो थियो त्यो आज यति खल्लो बनाउनु हो तपाईँले रिस्क लिनुभयो कि जस्तो लाग्यो But at the end, when I tested, innovation distinguishes the leader when I say, I think you have done a fantastic job. All the best. मैले चाहिँ भिगन भनेपछि हेल्दी नै सोचिन्छ त्यही भएर हेल्थ वाइज हुने गरी मैले धेरै स्पाइसेसहरू खेलेको छुइनँ एकदम माइल्ड स्पाइसेस राखेको छु क्यारट छ अरेन्जको स्किन पनि हाल्नुभयो क्या छैन छैन बिउ पिस्नु भयो
बिउ छैन सेफ त्यो त्यो जेस्टको चाहिँ आएको छ ए जेस्ट हजुर बिटर आइरहेको छ त्यही भएर हजुर त्यो मैले अलिकति बिटर बनाएको छ एकदम राम्रो थट्स द आइडियाज एकदम राम्रो सुप अलिकति बिटर नोटमा गयो बट टेस्ट गुड छ त्यसको स्टेक मैले चाहिँ टु टाइम्स त्यो चाहिँ तपाईँ दुई प्रकार तपाईँ प्रकार एउटा भुटेको भयो एउटा ओभनमा पकाएको भयो एउटा चाहिँ वाइनसँग पकाएको भयो टर्मरिङ छ यसमा हजुर त्यहाँ टर्मरिक टर्मरिक अलिक धेरै गर्न सक्ने मान्छे तिमी योभन्दा पनि बढी गर्न सक्ने मान्छे त्यसमा जिन्जर छ अरेन्जको जेस्ट छ मैले अब अलिकति बिटर नै राख्न खोजेको अलिकति टेस्ट चाहिँ स्विटनेस र स्पाइसिनेस सबै ब्यालेन्स हुन्छ भनौँ न अनि तपाईँलाई थाहा छ भेगनको सबभन्दा वर्ल्डमा के कम्प्लेन गर्छन् जो नन भेजिटेरियन हुन्छन् प्रोटिनको खोजीहरू हजुर हजुर तपाईँले यहाँ प्रोटिन केमा के केसबाट प्रोटिनको एड गर्नुभएको छ होइन मैले प्रोटिन प्रेजेन्ट गर्न खोजेको होइन सेफ म किन कलिफ्लावरमा पनि लट्स अफ भाइटामिन्स हुन्छ भाइटामिन चाहिँ धेरै किसिमको हुन्छ त्यही भएर एज अ स्टार्टर चाहिँ कलिफ्लावर मैले प्रेजेन्ट गरेको मैले मेन कोर्स त्यस्तो थिएन त्यही भएर मैले प्रोटिनमा चाहिँ मैले प्रेजेन्ट गर्न खोजेको हुन्छु अनि त्यसमा पनि त तपाईँले सोध्नुपर्छ नि जस्तै कार्बोहाइड्रेट पोटेटो दिनुभएको छ होइन मिनरल्सहरूको लागि क्यारोट र भयो जे कलिफ्लावरै भइहाल्यो मैले सेफ सन्तोषको कुरालाई बडो गर्दै तपाईँले होलिस्टिक थट प्रोसेसलाई राखेर आई थिङ्क यो डिस बनाउनु भएको छ अल द बेस्ट थ्याङ्क यू सो मच हाम्रो फर्स्टको चाहिँ हाम्रो लक्ष्मण चाहिँ इन्सपायर भएर रैथाने हाम्रो फाँडो दुधे मकैको सुप बनाएको छु मासु चामलको खिचडी दाल भेजिटेबल सिजनल भेजिटेबल अनि त्योसँग चाहिँ हाम्रो कटर रुख कटरको स्टेक बनाएको छु यो माथि एउटा यो बन्ड म्याङ्गो छ विथ चिल्ली 45 मिनटमा तिन कोर्स मिल अनि त्यसमा पनि डिफ्रेन्ट डिफ्रेन्ट प्रोसेस छ बिग च्यालेन्ज बिग रिस्क होइन भ्याउन सक्दैन कि तर एकदमै तपाईँलाई मैले हेरिरहेको थिएँ एकदमै सबै ग्यासको युटिलाइज गरेर चारै ग्यासमा केही न केही भइरहेको थियो अझ अलिकति ज्याकफ्रुटमा नेपाली फ्लेभर आएको भयो होइन हाम्रोतिर कटहरको तरुवा बनाउँछ स्टेकै हो त्यो एकदम राम्रो सो ओभरअल भेरी भेरी गुड भेरी नाइस एज अलवेज यु डु ग्रेट सर यो चाहिँ खिर बनाउनु खोज्छ खिर बनाएको नेपाली स्टाइलै थाई बनाएको हजुर यो थाई स्टाइलै नेपाली बनाएको त्यहाँबाट इन्सपायर भएर नेपाली टच ल्याएको छ हजुर तपाईँलाई आज नै तपाईँले केही मिनट अगाडि हामीले केही घन्टा अगाडि नै तपाईँलाई यो खाना बनाउने भनेर दिँदाखेरि तपाईँले त्यति छिटो किनभने कुनै पनि राम्रो प्रोफेसनल टिचरले पनि भोलि मेरो यो सब्जेक्ट पढाउँदैछु भनेपछि उसले रातभरि पढेर बिहान विद्यार्थी अगाडि कप्रेजेन्टबाट पढाउने हो क्या ओभरअल ठिक छ राम्रो छ अनि हजुरलाई थाहा छ नि 45 मिनटको टाइम मार्छ चामल हार्ड हुन्छ हजुर सकिङ टाइम पाङ टाइम त्यसलाई बन्द गराएर तपाईँले 30% 70% अर्को चामल खेल्न सक्नुहुन्थ्यो फ्यान्टास्टिक तपाईँको टाइम म्यानेजमेन्टलाई त दाद दिनुपर्छ होइन हाङजीले जसरी सेफ सन्तोष सेफ गणेश र सेफ लक्ष्मणबाट इन्सपायर हुनुभयो होइन एउटा कन्सेप्ट दिन सक्नु खोज्नु खोज्नुभयो र म चाहिँ तपाईँको डिसबाट इन्सपायर भएको छु
one bite jackfruit spicy canopy banako chu, coconut milk ani lime juice ani salt lai rakhera achar banako chu. Boiled potato lai maile fry gareko chu jasma maile chili powder salt ani lime juice marinated gareko chu ani tesma chu mero jackfruit cha jasma maile wa alaichi ko flavor pani dieko chu. फर्स्ट डिसमा फ्लेभरको एकदम लेयर छ कि तल डिफ्रेन्ट फ्लेभर पोटेटोको डिफ्रेन्ट फ्लेभर फेरि माथि एकदमै त्यो ज्याक फ्रुटको डिफ्रेन्ट फ्लेभर सो एकदम राम्रो फ्लेभर छ तपाईँको यसमा इट्स रियली नाइस क्रिमी होइन क्रिमी फ्लेभर क्रिमी भनेको क्रिम नहालेर एकदम राम्रो त्यो गार्लिकको पनि एकदम राम्रो आइरहेको छ देखाउँ मैले एउटा खाइदिएको भए त गेस्टलाई नै नपुग्ने थियो नि त त्यस कारणले यहाँ कतिजना छौँ भन्ने कुरा पाहुना कतिजना तपाईँको घरमा पाहुना पाँचजना आयो भने अनि तपाईँको मेरो क्यानापी भनेर तपाईँले तिनजना तिन पिस ल्याएर दिनुभयो भने त अनि अरू दुईजनाले के खाने त भनेपछि त्यो क्यानापीको तपाईँहरू यो खानुस् बाँडेर भन्न मिल्दैन त्यस कारण तपाईँले पहिले तपाईँलाई समय थियो त्यो एक पिस बढिहाल्नलाई क्रिएटिभ छ तपाईँ एउटै सबै सेफले भनेको पोसन वाइज तपाईँले मिल्क सेक भन्नुभयो भने ठुलो ग्लासलाई युज गर्दै गयो मिल्क सेकको त एउटा डेजर्टको रूपमा प्रस्तुत गर्नुपर्थ्यो कहिले कहिले नाममा पनि चुकिन्छ होइन मैले आँखाले नै खाइसकेको थिएँ कि सो द्याट्स वन्डरफुल अब रियल खाना खाएर हेरौँ जुन सन्तोष सेफले यसको धेरै तारिफ गर्नुभयो म यसको पालो कहिले आउँछ भन्ने प्रक्रिया थियो मैले स्विचबाट सुरु गरेँ मैले सेफहरूको सबै कुरा टेक्निकली लिएर आई डोन्ट ह्याभ टु से इट्स लाइक अमेजिङ यो चाहिँ सी गोले बनाएको सी भनेको चाहिँ गहुँ गहुँको डल्ला गोले भनेको त्यो चाहिँ हामी खाजा खाना दुइटै रूपमा खान सक्छौँ बिहानको खाजा र इभिनिङको खाजा अनि खानामा पनि खान सक्छौँ त्यसलाई चाहिँ गहुँको पिठोलाई चाहिँ डल्ला बनाएर खाजाको रूपमा खाना चाहिँ पानीमा त्यसै उमालेर पनि खान्छौँ अनि यो चाहिँ खानाको रूपमा खाँदा चाहिँ खानाको माथिबाट उमालेर पनि खान्छौँ त्यसलाई चाहिँ मैले आज यो कार्बोहाइड्रेट पनि हुने गरी भनेर मैले खानाको माथिबाट उमालेको नाइस थट्स एकदम राम्रो तपाईँ जहिले पनि एकदमै ट्रेडिसनल आफ्नो कल्चरको खाना लिएर आउनुहुन्छ एकदमै हामीलाई पनि भावुक बनाइदिनुहुन्छ नन अल्कोहल त तपाईँले बनायो होइन जस्तो लाग्छ मलाई तकिला होइन सेफ ऐला ऐला हजुर ऐला पनि होइन तपाईँले यो फुलौरा भन्नुभयो है यो साइज हेर्दा चाहिँ यो साइजलाई फुलौरा पकौडाको साइज छ आँखाले हेर्दा टफ छ जज गर्नलाई धेरै गाह्रो छ अझ दुईजना तिनजना मात्रै भइदिने भएको भए अझ सजिलो पर्थ्यो छ छजना हुनुहुन्छ मिहिनेत धेरै गर्नुभएको छ मलाई नाइजेरियाको याद आयो म नाइजेरियामा थिएँ त्यतिखेर उहाँ प्रायःजसो यो ब्ल्याक आइबिन्सलाई नै धेरै प्रयोग गर्छन् उनीहरूले स्टफ के अरे उसिनेर पनि खान्छन् पेस्ट बनाएर केराको पातमा लपेटेर बनाउनु चलन हुन्छ तिनीहरूको र पकौडा पनि बनाएर खान्छन् भेरी नाइस इङ्वाजीले मलाई के फिल भयो भने सेफ नेपालमा तपाईँले जुन अथेन्टिक ट्रेडिसनल फुड बनाएर
आई थिंक मलाई शेफ नेपालको औचित्य पुरा गर्नुभएको छ. अर्को कुरा एउटा जुन ट्रेडिसन हेरिटेज एउटा लेगेसी एउटा कल्चर नै एउटा आइडेन्टिटी हो र यसलाई तपाईँले जस्टिफाई गर्नुभएको छ शेफ नेपालमा. एकदमै मिठो सोचेको भन्दा पनि एकदमै मिठो र एकदमै प्रेजेन्टेबल डिसेसहरू चाहिँ हाम्रो अगाडि प्रेजेन्ट गरिदिनु भयो. अब पालो भएको छ अनाउन्स गर्ने एभरेस्ट टेस्ट अफ द विक. अनि त्यसको लागि भने म शेफ गणेश ढकाललाई आग्रह गर्न चाहन्छु. एभरेस्ट टेस्ट अफ द विक जित्न सफल हुनुभएको छ विकेश. Thank you. Congratulations, Vikesh, on winning Everest Taste of the Week. अब भने म हाम्रो स्पेसल गेस्ट रुपेश सरलाई हाम्रो कन्टेस्टेन्ट्स र हाम्रो अडियन्सलाई केही भनिदिनु हुन अनुरोध गर्न चाहन्छु. थ्याङ्क यू. सो म के भन्न चाहन्छु भने आई थिङ्क यो राउन्डसम्म आइपुग्दाखेरि तपाईँहरू इक्वली कन्टेस्टेन्ट कम्पिटेटिभ हुनुहुन्छ, राइट? तपाईँहरूले यसको शोभा बढाउनु भएको छ र निरन्तर गर्न चाहनुहुन्छ भने यसलाई अझ परिष्कृत अझ इनोभेटिभ डिस बनाएर अगाडि बढ्नु भन्ने म अल द बेस्ट भन्न चाहन्छु. र एट द सेम टाइम दिस इज नट द एन्ड, दिस इज जस्ट द बिगिनिङ. र कन्टिन्यू सेफ जर्नीलाई कन्टिन्यू गर्दै जानुहोस् भन्न म चाहन्छु. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू फर ह्याभिङ मी हियर अल अफ यु. थ्याङ्क यू सर. थ्याङ्क यू रुपेश. टेस्टिङ त सकिसक्यो तर अब भने पालो रहेको छ द मोस्ट क्रुसियल पार्ट द्याट विल डिटर्मिन युर फेट वेदर ओर नट युर स्टेइङ इन दिस कम्पिटिसन. द टाइम फर जजमेन्ट नाउ, बट बिफोर वी गो एन्ड मेक अ डिसिजन आई वुड लाइक टु रिक्वेस्ट अल अफ आवर जजेस टु प्लिज गो टु द जवाजा लाउन्ज एन्ड मेक अ डिसिजन. थ्याङ्क यू. अब म हाम्रो टप सिक्स कन्टेस्टेन्ट्स जसले चाहिँ आज विगन च्यालेन्जमा कम्पिट गर्नुभयो उहाँहरूलाई डिसिजन बनाउनुभन्दा अगाडि यहाँ अगाडि आएर उभिदिनु हुन आग्रह गर्न चाहन्छु. एन्ड नाउ आवर जजेस आर ब्याक एज वेल. आई होप दे हेभ मेड अ डिसिजन एन्ड क्यान आई हेभ द रिजल्ट्स प्लिज. थ्याङ्क यू सो मच. जुन क्वेसन हजुरले आफूलाई सोधिरहनु भएको थियो त्यसको रिजल्ट अलरेडी मेरो हातमा आइसकेको छ. अनि दिस इज नो सरप्राइज द्याट टू अफ यु विल बी एलिमिनेटेड, विल नट मेक इट टु टप फोर. द्याट द भेरी फर्स्ट कन्टेस्टेन्ट हु विल मेक इट टु टप फोर इज गन बी विकेश. कङ्ग्रेचुलेसन्स विकेश फर मेकिङ इट टु टप फोर. नेक्स्ट कन्टेस्टेन्ट हु इज सेफ एन्ड हेज मेड इट टु टप फोर इज Aichu Hang Rai. Congratulations, Aichu Hang Rai. Unfortunately, one of the contestants whose journey has ended today is Kajal. So we have three contestants remaining. And the one that has made it safely to the top four would be Bipin. Congratulations, Bipin. Hizo pani sangsangai elimination round ma compete garirahanu bhayeko thiyo, ekarkalai sath sahyog dirahanu bhayeko thiyo ra aile pani huncha ni may the best man win but I also want to stay bhanne expression chai dekhna pairaheko chu maile. I am pretty sure even our audience has been feeling this tension that we can feel in the set as well and has made their guesses as well. So the one that has made it to the top four, one spot empty in the top four, and the one that has made it to the top four is Ingwa. Congratulations, Ingwa. Unfortunately, Siddhant, your journey has ended today. Chef Nepalko dream lera aunu bhayeko thiyo, aaja asko journey yahi end bhayeko cha. Thank you so much. We had an incredible time seeing you grow as a cook. Congratulations to our final top four.
अहिलेसम्मको कम्पिटिसन पक्कै पनि टफ थियो र यहाँसम्म आउनु भएको छ भने चाहिँ हजुरले आफूलाई प्रुभ गरेर आउनु भएको छ. तर नाउ यु हेभ ओन्ली 24 hours रिमेनिङ फर द फिनाले एन्ड देयर इज ओन्ली वान टाइटल फर सेफ नेपाल. अनि हजुरहरू चारजना मध्ये जम्मा एकजनाले त्यो टाइटल जित्नुहुनेछ. एन्ड द च्यालेन्जेस आर ओन्ली गन गेट टफर एन्ड टफर. Once again, for the final time, I'm gonna meet all of our top 4 contestants, our judges, and YouTube audience tomorrow for the grand finale. Till then, bye-bye, take care, and good night. The Wonderlands presents Chef Nepal, associated with Royal Thai Hospitality, Kaya Kitchen, Khalti. Partnered with Nubble Bank, Wah Alaichi, Better Home Appliances, Viver, Robam, Nepal Foods, Makuse, Tranquility Spa, Casa, Gate College, T Fresho, KGH Hotels, Samaya Creations, and Universal Advertisement. Supported by Nepal Gas, Ghoriwala Mart, Delish Yogurt, Gourmet Vienna, Nespers, S-Mart, Javazza, La Casa Decor, Sattva Traders, Pomodoro. Endorsed by Nepal Tourism Board, World Association of Chefs Society, Chef Association of Nepal, Ray-Ban.